सर्जिकल मेथडको कुरा गर्दाखेरि सर्जिकल मेथडमा एउटा भयो मिनिल्याप अथवा ल्यापारोटोमी। यो हामीले फिमेलको लागि युज गर्ने हो, जसमा फ्यालोपियन ट्युब दुईटै साइडको फ्यालोपियन ट्युबलाई काट्दिन्छौँ। सिजेरियन सेक्सन गर्दाखेरि अथवा बच्चा जन्माउनको लागि एब्डोमिनल सर्जरी गर्दाखेरि कहिलेकाहीँ मदरको चोइसमा, फिमेलको चोइसमा त्यही बेलामा हामीले ट्युबल लाइगेसन अथवा ट्युबल लाइगेसन ट्युबहरू काटेर बाँधिदिने काम पनि त्यही बेला पनि गर्न सक्छौँ। तर पछि इलेक्टिभली गर्ने हो भने अथवा अरू कुनै कन्डिसनमा इलेक्टिभली गर्ने हो भने लोकल एनेस्थेटिकमै गर्छ। एब्डोमिनल वालमै एनेस्थेटिक दिने अनि लोकल एनेस्थेटिकमै गर्छौँ, जसमा सानो सानो 3 इन्च जत्रो इन्सिजन दिएर ल्याप्रोस्कोपीले हामी के गर्छौँ, ल्याप्रोस्कोपले बाँध्ने बन्द गर्ने काम गरिदिन्छौँ। फाइदा के हो यसको? एकदमै इफेक्टिभ है, इभन इमिडिएटली इफेक्टिभ के। मेलको केसमा हामीलाई 3 महिनासम्म लाग्छ है, अपरेसन गरेको 3 महिनासम्म लाग्छ भने फिमेलको केसमा इट इज अलमोस्ट इमिडिएटली इफेक्टिभ, पर्मानेन्ट भयो अनि उसको बिहेभियरमा केही फरक पाएन र ओपिडी बेसिसमै गर्ने हो। फ्यु आवर्स अब्जर्भेसन राख्ने अनि घर पठाइदिने। लङ टर्म साइड इफेक्ट केही पनि छैन, हर्मोनको कमी हुने होइन, लङ टर्म साइड इफेक्ट केही पनि छैन। डिसएडभान्टेजको कुरा गर्ने हो भने एकचोटि गरिसकेपछि रिभर्सिबिलिटी हुँदैन। हामीलाई चाहिँ पछि फर्टिलिटी चाहियो भने हरेक तरिकाले अरू अप्सन गर्नुपर्ने होला, तर फ्यालोपियन ट्युब नै नर्मल भएर ल्याउन मिल्दैन, रोगबाट बचाउँदैन र कहिलेकाहीँ सर्जिकल प्रोसिडियरको साइड इफेक्ट त भइ नै हाल्छ। ओके, र सिमिलरली भ्यासेक्टोमी छ है। भ्यासेक्टोमी भनेको भास डिफरेन्सलाई चाहिँ काट्ने काम हो। यसमा के हुन्छ, स्मल पङ्क्चर अर स्मल इन्सिजन इन द स्पुटम, each of 2 tubules are taken out है, and they are cut, blocked so that spermatozoa can no longer enter. Spermatozoa are formed in the testis है, टेस्टिसमै spermatozoa भन्छ। They travel to the seminal vesicle, then prostate and then ejaculate out through vas deferens। यो vas deferens हो है। यो पिक्चरमा हेरौँ त vas deferens के गरेछ, डिभाइड गरिदिएको छ। बीचको भाग यहाँ थोरै काटेर फाल्दियो, यतापट्टि सुचर लाउँछौँ है। युजली सिल्कको सुचरहरू लगाइरहेको हुन्छ। ओके, यसरी हामी यसलाई के भन्छौँ त, भ्यासेक्टोमी भन्छौँ। अब यसमा दुईटा तरिका छ, एउटा भनेको स्क्याल्पल टेक्निक, यो भनेको इन्सिजनल टेक्निक, र अर्को नन स्क्याल्पल टेक्निक। नन स्क्याल्पल टेक्निकमा हामीले के गर्छौँ त, डिसेक्टिङ फर्सेपले घाउ बनाउँछौँ है, डिसेक्टिङ फर्सेपले घाउ बनाउँछौँ, ब्लेडले घाउ बनाउँदैनौँ भने इन्सिजनल टेक्निकमा हामीले ब्लेडले नै घाउ बनाउँछौँ। यसको फाइदाको कुरा गर्दाखेरि भेरी इफेक्टिभ, पर्मानेन्ट, सेफ, हर्मोनल इम्ब्यालेन्स ल्याउँदैन, सेक्सुअल इन्टरकोर्समा केही पनि असर गर्दैन। फिमेलको त पुरै पेटमा एक्सेस गर्नुपर्छ होइन, ठुलो इन्सिजन दिनुपर्छ, तर मेलको केसमा यो सानो घाउ हुन्छ है, यो करिब आधी सेन्टिमिटर जत्रो मात्रै हुन्छ घाउ, 1 सेन्टिमिटर पनि हुँदैन, 5 mm जत्रो मात्रै घाउ हुन्छ र सर्जिकल रिस्क मिनिमम हुन्छ। अलिअलि त हुन्छ, नहुने कुरा भएन, तर मिनिमम हुन्छ है। रेयरली हेमाटोमा होला, रेयरली घाउ पाक्ला, अदरवाइज सर्जिकल रिस्क पनि हुँदैन यसमा। इट इज अल्सो भेरी सेफ। फिमेलको गर्नुभन्दा त मेलको सर्जिकल अप्सन चाहिँ भेरी गुड एन्ड भेरी सेफ मेथड हो है। एज कम्पेयर गर्ने हो भने भेरी सेफ। ओके, ल केही क्वेसनहरु छ भने राख्नुस् है त। डिसएडभान्टेजको कुराहरु मैले भनि नै सके। कुर्नु पर्ने हुन्छ, सर्जिकल इफेक्ट भयो, कुनै पनि नन ब्यारियर मेथडले डिजिजहरुबाट जोगाउँदैन। यदि केही गरी कुनै पनि पर्सनले पर्मानेन्ट फ्यामिली प्लानिङ मेथड चुज गरिसकेपछि रिभर्सल चाहियो भने हामीलाई चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ। जति ढिला भयो त्यति गाह्रो। यो मेलको केसमा, भ्यासेक्टोमीको केसमा जति ढिला भयो त्यति गाह्रो हो। अनि यसमा अब इन्फ्लामेसन भइसक्या हुन्छ, त्यहाँ ग्रानुलोमा भइसक्या हुन्छ, ट्युब तलदेखि माथिसम्मै ब्लक भएको हुन्छ। एकदमै स्किल्ड पर्सनल चाहिन्छ र त्यो चाहिँ एक्सपेन्सिभ पनि हुन्छ है। सर्जरी नै एक्सपेन्सिभ हुन्छ। ट्रेनिङ
चाहिन्छ है त, ट्रेन्ड फिजिशियन चाहिन्छ। यो ट्रेनिङ मैले पनि लिएको छु है, मेडिकल अफिसरलाई पनि ट्रेनिङ दिन्छ, मैले पनि भ्यासेक्टोमीको ट्रेनिङ लिएको छु। ओके, अब साइड इफेक्टको कुराहरू फेरि भनिहालौँ। इन्सिजनको साइड इफेक्ट भयो, घाउको साइड इफेक्ट पाक्न सक्छ, सर्जिकल भयो, कहिलेकाहीँ स्वेलिङ हुन सक्छ, हेमाटोमा बन्न सक्छ, रिजल्भ भइहाल्छ। एउटा चाहिँ यो ग्रानुलोमा भन्ने छ, यसलाई हामी स्पर्म ग्रानुलोमा भन्छौँ है। स्पर्म ग्रानुलोमा भनेको के भनेपछि स्क्रोटममा स्पर्म बन्यो अनि त्यो ट्राभल गरेर आयो, तर यहाँ चाहिँ बन्द छ अनि यहीँ आएर बस्छ के स्पर्महरू यसरी बस्दा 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 लङ टाइममा गइसकेपछि के हुन्छ त, यो चाहिँ एउटा ग्रानुलोमा, फरेन बडी जस्तो ग्रानुलोमा डल्लो बनाएर बस्छ र यो ठाउँमा पेनफुल हुन सक्छ है, पेनफुल हुन सक्छ। यो रेयरली हुने हो, त्यति सिग्निफिकेन्टली हुँदैन, रेयरली हुने। अब यसमा सोध्ने क्वेसन के पेसेन्टहरूले भनौँ अथवा हाम्रो क्लाइन्टहरूले सोध्ने कुरा के हुन्छ भनेपछि यसले हर्मोनल इफेक्टहरू के ल्याउँछ अथवा भनौँ सेटिस्फ्याक्सनमा त्यस्तोमा केही समस्या ल्याउँछ भनेर सोधिरहेको हुन्छ। तपाईँहरूलाई कसैले सोध्यो, तपाईँहरूले कसैलाई काउन्सिलिङ गर्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो भने पनि यु सुड टेल देम द्याट हुँदैन, किनभने हाम्रो स्क्रोटमको टेस्टिसमा चाहिँ हर्मोन बन्ने भयो नि त। हर्मोन बनाउने सेलको नाम कुन हो तपाईँहरूले भन्नुहोस् त, ल लेख्नुहोस् त तल। हर्मोन बनाउने सेलको नाम के हो? टेस्टिसमा हामीले 3 थरी सेलको कुरा गरेका थियौँ। 3 थरी सेलमा हर्मोन बनाउने सेलको नाम के हो? नर्सिङ सेलको नाम के हो? मेसेजमा लेख्नुहोस् त। ओके, अब टेस्टिसमा जाने ब्लड सप्लाई र टेस्टिसबाट ड्रेन गर्ने ब्लड सप्लाई छुट्टै हुन्छ। हामीले ब्लड भेसललाई केही पनि गरेको हुँदैन भनेपछि टेस्टिसमा ब्लड जान्छ, त्यहाँको सेलहरूलाई हेल्दी राखिराख्छ, त्यहाँ हर्मोनहरू बन्छन् अनि त्यो हर्मोन चाहिँ ब्लडको थ्रुबाट, हर्मोन त ब्लडमा मिसिने हो नि त, ब्लडको थ्रुबाट फर्केर आउँछ। त्यही भएर हर्मोनल साइड इफेक्ट केही पनि हुँदैन। हर्मोन सबै ठिक हुँदाखेरि उसलाई चाहिँ उसको सेक्सुअल एक्टिभिटीमा भनौँ अथवा सेक्सुअल डिजायरमा भनौँ अथवा लिबिडोमा भनौँ अथवा त्यसको सेटिस्फ्याक्सनमा कुनै पनि खाली असर पर्दैन है। त्यो कुरा चाहिँ हामीले सम्झाउन सक्नुपर्छ। तर रिभर्सलको कुरा बताउनुपर्छ। यसमा पनि क्राइटेरिया उस्तै नै हो है। 2टा बच्चा हुनु पर्यो है। नेपालको यसमा त झन् हामी मेललाई प्रिफरेन्स दिइरहेको हुन्छौँ, त्यही भएर मेल बच्चा हुनु पर्यो, बच्चा एटलिस्ट 5 इयर्स कटेको हुनु पर्यो, कुनै इलनेस डिजिज हुनु भएन हैन, सेल्फ डिक्लेयर गर्नु पर्यो, उनले कन्सेन्ट साइन गर्नु पर्यो। त्यसपछि बल्ल हामीले के गर्छौँ त, भ्यासेक्टोमी अथवा मिनी ल्याबको लागि वी परमिट देम र हामी प्रोसिडियर गरिदिन्छौँ। ओके, के क्वेशनहरु छ भने पनि तपाईले तल राख्न सक्नुहुन्छ। के क्वेशनहरु छ भने भन्नुस् है त। त्यसपछि हामी इमर्जेन्सी कन्ट्रासेप्सनको कुरा गर्छौँ।